हेलो फेरि पनि वेलकम एभ्रिवान टु लेक्चर 1 हेलो हाम्रो यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको क्लासेसहरूको अब चाहिँ स्टार्ट गरेँ त मैले। हेलो सो फर हिजो हामीहरूले सी प्रोग्रामिङको बेसिक्सहरू डेटा टाइप्सहरू अनि फ्लो अफ कन्ट्रोल त्यस्तो बारेमा हेऱ्यौँ है। हेलो अब आज चाहिँ हामीले हिजोकै कन्डिसनल पछिको कन्टिन्यू गर्छौँ अनि त्यसपछि आज हाम्रो मेन टपिक भनेको चाहिँ लुप्सहरूमा अनि कन्डिसनल पछि हामीहरू लुप्सहरूको बारेमा पनि हेर्छौँ। सो लेट्स स्टार्ट। हेलो फर्स्टमा हामीहरू अलिकति फ्यामिलियराइज हुनुपर्ने चाहिँ गो टु स्टेटमेन्टसँग हो। अब प्रोग्रामको फ्लो भनेको तिमीले कुनै पनि ब्रान्चिङ स्टेटमेन्टहरू कन्डिसनलहरू हालेको छैन भने चाहिँ लिनियर फ्लोमै जान्छ प्रोग्रामहरू चाहिँ। तर अब गो टु स्टेटमेन्ट भनेको चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा गो टुको लेबल हुन्छ अनि अर्को गो टु अनि लेबलको नाम भनेर तिमीले प्रोग्रामको कुनै पार्टमा लेख्छौ। अनि जब तिम्रो प्रोग्रामको फ्लो चाहिँ यो गो टु लेबल भन्ने स्टेटमेन्टमा पुग्छ तब तिम्रो त्यसपछि चाहिँ तिम्रो प्रोग्रामको फ्लो चाहिँ डाइरेक्टली यो लेबलमा जम्प हुन्छ अनि लेबलको मुनि भएको स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ। अब यसको इक्जाम्पल हेरौँ एउटा। ल सपोज यही छ एउटा हामीले एउटा इन्टिजरलाई इनिसियलाइज गरेका छौँ आई भन्नेलाई, अनि त्यसपछि यतानिर आईको भ्यालु बढाएको छौँ। तर अब आईको भ्यालु माथि हामीले एउटा लेबल हाल्यौँ अनि मुनिपट्टि हेलो यस्तो गऱ्यौँ भने चाहिँ अब यो लाइन नम्बर 6मा गो टु हियरबाट जब हाम्रो प्रोग्रामको फ्लो चाहिँ यहाँ पुग्छ तब यसले चाहिँ फ्लोलाई यो माथिको लेबलमा पुर्याइदिन्छ क्या। अब लेबलमा चाहिँ तिमीले कोलोन हाल्छौ अनि त्यही हो डिफ्रेन्स चाहिँ, खासै छैन। अब यसलाई हामीले रन गऱ्यौँ भने चाहिँ हेलो हेरौँ है त के हुन्छ। ओके, फर्स्ट हाम्रो इन्टिजर इनिसियलाइज हुने लाइनमा गएको छ, त्यसपछि आई प्लस प्लस भएर 0 थियो, अब भ्यालु 1 भयो। अब भ्यालु 1 भएपछि हाम्रो गो टु स्टेटमेन्टमा जान्छ। गो टु स्टेटमेन्टमा हामीले लेबल हियर भनेर राखेको छ, त्यही भएर अब मुनि जानुपर्ने, तर यो स्टेटमेन्टले गर्दाखेरि चाहिँ हाम्रो फ्लो डाइरेक्टली यहाँ हियरमा जम्प भएर त्यसको मुनिको स्टेटमेन्ट एक्जिक्युट भयो। अहिलेको केसमा त्यो आई प्लस प्लस हो, त्यही भएर हाम्रो आईको भ्यालु 1 भए पनि अब बढ्दै गएर त्यसरी नै आईको भ्यालु अपडेट हुँदै जान्छ। गो टुले गर्ने चाहिँ बेसिकली यही हो। तिमीले लेबल राखेको हुन्छ कुनै पनि प्रोग्राममा, यही माथि हुनुपर्छ भन्ने पनि छैन। लेबल चाहिँ तिम्रो गो टु स्टेटमेन्ट पछि छ भने त्यही लेबल जहाँ छ प्रोग्रामको त्यही जान्छ। तर एउटा चाहिँ हाम्रो रिस्ट्रिक्सन के छ भन्दाखेरि तिमी जस्तै अहिले हामीहरू यो मेन फङ्सनमा छौँ, गो टुबाट तिमी फङ्सन टु फङ्सन जम्प चाहिँ गर्नु मिल्दैन क्या। जस्तै अब मेन फङ्सनमा छौ भने मेन फङ्सनको बाहिरपट्टि लेबल हालेको छौ भने अनि गो टु भनेर फङ्सनभित्र छ भने फङ्सन बाहिर चाहिँ जम्प हान्दैन अनि दुईवटा फङ्सन बिचमा पनि हेलो जम्प हानेन क्या। त्यही भएर त्यो एउटा कुरा चाहिँ याद गर्नु पर्यो। अब जस्तै अर्को एउटा के हेरौँ भन्दाखेरि हिजो हामीहरूले कन्डिसनल्सहरू हेरेको थियौँ। अब त्यसमै इफ स्टेटमेन्टमा ल अब यो हेर्दाखेरि चाहिँ हामीहरूले के गरेको छौँ भन्दा फर्स्टमा आई भन्ने इनिसियलाइज गरेछ। यो इनकन्डिसनल भनेको चाहिँ कन्डिसनलभित्र गएको छ कि छैन भनेर चेक गर्नको लागि एउटा भेरिएबल राखेको मात्र हो। कन्डिसनलभित्र गएको छ भने चाहिँ भ्यालु अपडेट भएर 1 हुन्छ, नत्र भए चाहिँ अपडेट हुँदैन है, 0 हुन्छ। अब हामीले के हेर्न खोजा भन्दाखेरि अब यहाँ हामीले गो टु त हालेको छौँ अनि गो टुको भ्यालु त अनि गो टुको लेबल त कन्डिसनलभित्र छ नि त। अब यतिकै कमनली हेर्न खोज्दाखेरि त कन्डिसनलको कन्डिसन फुलफिल भएको भए पो भित्रको स्टेटमेन्ट एक्जिक्युट हुने हो त। तर अब फङ्सनभित्रै छ है हाम्रो हियर, तर इफ स्टेटमेन्टभित्र छ, तर पनि अब
लेबलमा चाहिँ जान्छ है गो टुबाट जम्प भए पनि। अब यहाँ हामीले चेक गर्ने ठाउँमा आई भने 1 छ कि छैन भनेर चेक गर्नको लागि राखेको छौँ। आई को भ्यालु 0 हालेको छ। तर अब यसलाई हामीले रन गऱ्यौँ भने चाहिँ फर्स्टमा आई इनिसियलाइज भयो। यो इन्कन्डिसनल भन्ने भेरिएबल इनिसियलाइज भयो। अनि अब यसले चेक गर्छ आई भने 1 हो कि होइन भनेर चेक गर्यो। अब होइन नि त आई भने 1 त। त्यही भएर अब यो कन्डिसनलभित्रको स्टेटमेन्ट एक्जिक्युटै भएन। अनि डिरेक्टली गो टुमा गयो। अब गो टु हियर हामीले कन्डिसनलभित्र हालेको छौँ, त्यही भएर भित्र भएको भए पनि फरक पर्दैन क्या, जम्प हुन्छ। अनि त्यही भएर हाम्रो इनकन्डिसनल छ, कन्डिसनलभित्रको स्टेटमेन्ट एक्जिक्युट भयो भनेर 1 भनेर देखायो। अब हेरिराख्ने हो भने प्रोग्राम त अब यहीँ जम्प भइराख्यो नि त। खासै हामीलाई यस्तो जम्प भइराख्नु त युज हुँदैन नि त। त्यही भएर हामीले के गर्न मिल्छ भन्दा त्यसपछि अर्को एउटा गो टु स्टेटमेन्ट हालिदियो। अनि त्यसबाट चाहिँ प्रोग्रामको एन्डमा गयो। अब यस्तो गऱ्यो भने चाहिँ हाम्रो स्टेटमेन्टभित्र पनि गयो। अनि त्यसपछि डाइरेक्टली प्रोग्रामको एन्डमा पनि गयो। अनि प्रोग्राम एन्ड पनि हुन्छ। त्यही भएर अब गो टुको बेसिक्स यति नै हो। अब एउटा क्वेसन छ है त। एउटा लेटर हामीहरूसँग छ। अब अनि त्यो लेटर भावल हो कि होइन हामीहरू कसरी चेक गर्छौँ त? अब तिमीहरूले सोचिसके पनि होला हौ, डिफ्रेन्ट तरिका छ यो गर्ने चाहिँ। अब हिजो इफ स्टेटमेन्टहरू पढेको छ भन्दा पनि इफ स्टेटमेन्टहरूको बारेमा हामीले हेरेको छौँ होइन। अब इफ स्टेटमेन्ट युज गरेर गर्न त सजिलै हुन्छ नि यो। अब एउटा लेटर भन्ने क्यारेक्टर भेरिएबल छ, त्यसलाई जे भनेर पनि सेट गर्दा भयो। अनि इफ स्टेटमेन्टभित्र ए हो कि ई हो कि आई हो कि ओ हो कि यु भनेर चेक गर्यो। अनि त्यसपछि ए हो भने इज भावल भन्ने 1 हुन्छ, कन्सोनेन्ट हो भने चाहिँ 0 हुन्छ। सो एकदम बेसिक नै छ यो होइन। तर हामीहरूको कन्डिसन्सहरू बढ्दै गयो भने त यो इफ स्टेटमेन्ट त अलिक झ्याउ भयो नि त। जति धेरै कन्डिसन भयो त्यति नै ठुलो हुँदै गयो नि यो, त्यति नै पढ्न पनि अलिक अप्ठ्यारो हुने टाइप हुन्छ है। त्यही भएर के गर्दा हुन्छ भन्दा हामीले पहिला यसलाई नै रन गरौँ न त फर्स्टमा। यसको फ्लो हेऱ्यो भने चाहिँ फर्स्टमा त्यहाँ हुन्छ यो माथिको इज भावल इनिसियलाइज भयो। अनि लेटरमा च्यार लेटरमा चाहिँ बी छ। अनि त्यसपछि अब यो बिचको चाहिँ अर हो है। यसलाई पढ्नु पर्दा चाहिँ तिमीले लेटर इज इक्वल टु ए अथवा अर ई अर आई अर ओ अर यु भनेर पढ्छौ। यहाँबाट कुनै पनि सेटिस्फाई भयो भने चाहिँ स्टेटमेन्टभित्र जान्छ। तर अब यहाँ बी भनेको त कुनै पनि केसेससँग म्याच गर्दैन नि त। त्यही भएर हामीहरूले स्टेप ओभर गऱ्यौँ भने चाहिँ अब कन्डिसनभित्र गयो नि, त्यही भएर एल्समा गयो। एल्समा गएपछि 0 हुन्छ यसको भ्याल्यु। अनि इज भावल भन्ने 0 हो भनेपछि भावल होइन। सो यसरी पनि गर्नु मिल्छ। तर अब हाम्रो जति केसेसहरू बढ्दै गयो त्यति नै यो इफ स्टेटमेन्ट अलि झन्झट हुन्छ क्या गरिराख्न। त्यही भएर अब यसरी पनि गर्दा नहुने त होइन। तर योभन्दा बेटर वे नै भनौँ चाहिँ हामीहरूले स्विचहरू युज गर्दा हुन्छ है। अब त्योभन्दा अगाडि चाहिँ स्विचेसभन्दा अगाडि चाहिँ यही कुरालाई हामीले गो टुबाट पनि गर्न मिल्छ है। तर अबको एक्जाम्पल चाहिँ के हेरौँ भन्दा एउटा नम्बर छ। अब त्यो नम्बर चाहिँ अड हो कि इभन हो भनेर चाहियो अरे है हामीलाई। int is odd। यसलाई इनिसियलाइज मात्र गरौँ है। अब के गरौँ भन्दा इफ नम यो मोड्युलो त थाहा होला, यसले चाहिँ रिमाइन्डर दिन्छ हाम्रो डिभिजन गरिसकेपछि 2 इज इक्वल टु 0 गो टु इभन। सो अब हामीहरूले चाहिँ यहाँनिर नम मोड्युलो 2 चाहिँ 0 छ भने इभन भन्ने लेभलमा जाउँ, नत्र अड भन्ने लेभलमा जाउँ भनेर गयो। अब त्यही भएर अब लेभलमा गएपछि के हुन्छ भनेर पनि
लेखौँ इभन भन्नेमा गयो भने चाहिँ इज अड भन्ने 0 भनेर सेट गरौँ। अनि अड भन्ने छ भने चाहिँ इज अडलाई 1 हालौँ है। अब फेरि अघि नै पनि हामीले हेरिसकेका थियौँ। के भइदिन्छ भन्दा चाहिँ यहाँ अब तिम्रो इभन नम्बर छ भने इभनमा त जान्छ। तर अब इभनमा गएपछि इज अडको भ्यालु 1 हुन्छ। अब हामीले यसको मुनि फेरि त्यो फ्लोलाई ब्रेक गर्ने त केही हालेको छैन नि त। त्यही भएर यहाँबाट फेरि मुनि नै गइदिन्छ क्या यो। त्यही भएर यहाँ के हुन्छ भन्दा यसलाई 8 हालौँ। अनि यसलाई रन गऱ्यो भने चाहिँ फर्स्टमा चेक गर्यो 0 हो कि होइन। अब यहाँनिर त 8/2 गर्दा 4 नै आउँछ, रिमाइन्डर त 0 आउँछ नि त। त्यही भएर अब इभन भन्ने लेभलमा गयो। अनि यो लाइन एक्जिक्युट गरेँ। तर यो लाइन पछि त अब सिक्वेन्सियल फ्लो नै हुन्छ नि त प्रोग्रामको। त्यही भएर यसले मुनिकै रन गर्दै बस्छ क्या। अनि त्यही भएर इभन भए पनि अब इज अडमा गएपछि यहाँ हाम्रो 1 छ नि त। अनि त्यही भएर भ्यालुलाई यसले मोडिफाई गरिदियो क्या। हामीले फेरि यहाँ मुनि फ्ल्याग हालेर राख्नुपर्छ। अब यो गो टु युज गरेर राख्दा तिमीहरूले के नोटिस गरेर होला भन्दा गो टु युज गर्नु चाहिँ अलिक झन्झटै छ क्या। अब प्रोग्राम धेरै राम्रो रिडेबल पनि हुँदैन है। अनि तिमीले धेरै कुरालाई याद गरेर राख्नुपर्छ क्या। त्यही भएर अब यस्तो गऱ्यो भने चाहिँ रन हुन्छ यो राम्ररी। किनभने अब यहाँ इभन भन्नेमा गएपछि डाइरेक्टली हाम्रो यो लेभलमा जान्छ नि त एन्डमा गएपछि प्रोग्रामको एन्डमा पुग्यो। सो यसरी पनि गर्न मिल्छ है तिमीहरूले। तर अब यसको सट्टा चाहिँ हामीहरूले स्विच युज गर्न मिल्छ क्या। स्विच भनेको चाहिँ के हो भन्दा स्विच पनि कन्डिसनल नै हो। स्विचबाट गर्न मिल्ने कुराहरू सब इफबाट पनि गर्न मिल्छ। तर अब स्विचहरू चाहिँ अब तिम्रो धेरै केसेसहरू छ भने होइन, अथवा तिमीलाई सर्टेन एक्सप्रेसनको हिसाबमा चाहिँ कन्डिसन्सहरू प्रेजेन्ट गरेर प्रोग्रामको एक्जिक्युसन गर्नु मन छ भने चाहिँ स्विच युज गर्दा हुन्छ क्या। अब त्यही कमेन्ट गरौँ होइन। अब तिमीले अघिको भावलवाला प्रोग्रामलाई नै होइन गो टु हालेर गऱ्यो भने चाहिँ यस्तो हुन्थ्यो क्या। यो अहिले हेर्दाखेरि अलि औडे छ नि यो त। किनभने फर्स्टमा सब गरेर राख्नु पऱ्यो केसेसहरू। अनि हरेक केसेसमा गएपछि हरेक केसेसमा तिमीले एन्डमा जाने पनि हालिराख्नु पऱ्यो। अनि गर्नु पऱ्यो। अब यो काम त गर्छ, तर यो यसरी गर्दा चाहिँ ठिक होइन क्या। किनभने पढ्ने मान्छेलाई पनि अप्ठ्यारो, गर्ने मान्छेलाई पनि अप्ठ्यारो हुन्छ यो है। त्यही भएर यसको सट्टा चाहिँ तिमीहरूले स्विच युज गर्दा हुन्छ क्या। अब स्विचमा चाहिँ फर्स्टमा स्विचको चाहिँ अब पार्टहरू कस्तो हुन्छ भन्दा तिमीले एक्सप्रेसन एउटा लिएको हुन्छौ। अनि त्यो एक्सप्रेसनलाई चाहिँ हरेक केसमा एउटा कन्स्टेन्ट एक्सप्रेसनसँग कम्पेयर गर्छौ क्या। अनि कन्स्टेन्ट एक्सप्रेसन र त्यो एक्सप्रेसनको भ्याल्यु सेम छ भने चाहिँ त्यो भित्र भएको स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ। अनि त्यसरी नै तिमीले डिफ्रेन्ट केसेसहरू हालिराख्नु मिल्छ होइन। अनि त्यो एक्सप्रेसनको ब्लक चाहिँ त्यो केसको ब्लक चाहिँ तिम्रो एक्सप्रेसनको भ्यालुको अनुसार एक्जिक्युट हुन्छ। अब स्विच युज गरेर त्यो भावल्सवाला हामीले गर्ने हो भने चाहिँ फर्स्टमा एउटा क्यारेक्टर लेटर लिउँ, यसलाई बी भनेर राखिदिउँ। अनि एउटा इन्ट इज भावल भन्नेलाई चाहिँ 0 बनाऊँ। अब यो चाहिँ इज भावल इज इफ लेटर इज कन्सोनेन्ट। यो चाहिँ अब इज भावल चाहिँ 0 हुन्छ कन्सोनेन्ट छ भने, अनि 1 चाहिँ भावल छ भने हुन्छ भनेर हामीहरूले त्यसरी सेट गरेका छौँ है। त्यही भएर अब के गर्न मिल्छ भन्दा अब स्विच गरेर लेटर गरौँ है। अनि स्विच लेटर गरेपछि हाम्रो अब फर्स्ट केस भनेको भावलको ए हो नि त। अब फर्स्ट
केस ए भयो अनि यो छ भने चाहिँ इज भावललाई 1 गरौँ है। अनि त्यसपछि यो ब्रेक स्टेटमेन्ट भनेको चाहिँ के हो भन्दा यो स्विचको केसमा चाहिँ तिम्रो भित्र स्विचको स्टेटमेन्टभित्र ब्रेक भन्ने स्टेटमेन्ट कहिले पनि यसले यो प्रोग्रामको फ्लो चाहिँ ब्रेकमा कहिले पनि आयो भने चाहिँ यो स्विचको होल ब्लकबाटै बाहिर निस्किदिन्छ क्या। यो किन चाहिन्छ चाहिँ हामीहरू हेर्छौँ है। तर अब यसरी नै ए र ई को लागि भयो, आई ओ र यु को लागि पनि चाहियो। सो अब हामीहरूले के गरेका छौँ भन्दा हाम्रो लेटरको हुनसक्ने केसेस हामीहरूलाई चाहिने केसेस भनेको भावल्स भने 5 वटा छ। ए छ भने इज भावललाई 1 पार, ई छ भने 1 पार, आई छ भने 1 पार, अनि ओ र यु छ भने पनि 1 पार भनेर हामीले गरेका छौँ है। अब यति गरेपछि चाहिँ ल अब यतिको छ है हाम्रो। तिमीहरूले चाहिँ के बुझिराख्नु पर्यो भन्दा त्यो इफ स्टेटमेन्टसँग कम्पेयर गरेर जस्तो भयो भने चाहिँ यसले के गरेछ भन्दा इफ लेटर हरेक केसवाला लाइनमा चाहिँ यसले इफ यो ए भने चाहिँ लेटर हो भने यसको मुनिको स्टेटमेन्टहरू एक्जिक्युट गर भने जस्तो भयो क्या। त्यही भएर अब यसलाई रन गऱ्यो भने चाहिँ फर्स्टमा गयो हाम्रो इनिसियलाइज भयो भेरिएबल्सहरू, त्यसपछि यहाँ जान्छ। अब हाम्रो बी भन्ने त कतै पनि छैन नि त, त्यही भएर डिरेक्टली प्रोग्रामको एन्डमा गयो क्या। तर अब हामीले यता सपोज ओ हाल्यौँ रे अनि यु हाल्यौँ, अनि यसलाई डिबग मोडमा खोल्यो भने चाहिँ अब हाम्रो केस चाहिँ यहाँ एउटा मिल्यो नि त, यु भन्ने छ नि त। सो युमा जान्छ, इज भावलको भ्याल्यु अपडेट हुन्छ अनि त्यसपछि रिटर्नमा जान्छ। अब स्विचको चाहिँ एउटा कुरा के छ भन्दा एउटा डिफल्ट केस भन्ने पनि हुन्छ है। तिमीले डिफल्ट केस चाहिँ कुनै पनि केस माथिहरूको अरू कुनै पनि केस म्याच भएन भने चाहिँ तिम्रो स्विचले चाहिँ डिफल्ट केसलाई रन गर्छ क्या। अब हाम्रो डिफल्ट केस भनेको त भावल होइन भने कन्सोनेन्ट हुने हो नि त। त्यही भएर यसमा चाहिँ इज इक्वल्स टु 0 नै हालौँ। यस्तो गरौँ है त। अब डिफल्ट केस भने अरू केही होइन, कुनै पनि केससँग म्याच भएन अरू भयो भने स्विचको कुनै पनि अरू केससँग म्याच भएन भने चाहिँ डिफल्ट केसको स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ क्या। अब सपोज हामीले यहाँ ब्रेक भन्ने स्टेटमेन्ट हालेनौँ है। अब ब्रेकको काम भनेको त स्विचबाट बाहिर निस्किने भनेर भनेको छौँ नि हामीले। सो ब्रेकै हाल्न बिर्स्यो भने चाहिँ के हुन्छ भन्दा अब अहिले हामीहरूले यसलाई दिएको लेटरको भ्याल्यु यु छ है। यु भनेको त एउटा भावल नै हो, त्यही भएर हाम्रो केस युसँग म्याच गर्छ। भावलको भ्याल्यु अपडेट भएर 1 हुनुपर्छ। सो स्विच लेटरमा युमा गएर भावलको भ्याल्यु 1 मा अपडेट हुन्छ होइन। यो यहाँ हेर्न सक्छौँ 1 भयो। तर अब ब्रेक नहालेपछि स्विचकोबाट बाहिर निस्केन, सो सिक्वेन्सियली नै गयो क्या प्रोग्राम। सो अब यहाँनिर ब्रेक भएको भए त स्विचबाट बाहिर निस्किन्थ्यो, तर हामीले ब्रेक हालेनौँ। सो अब डिफल्ट पनि एक्जिक्युट भयो क्या। त्यही भएर ब्रेक हाल्न चाहिँ इम्पोर्टेन्ट छ। तिमीले त्यो केस पछि नै स्विचबाट बाहिर निस्किन्छ भने चाहिँ ब्रेक भन्ने चाहिँ हाल्नै पर्छ, त्यो चाहिँ बिर्सिनु भएन। सो अब हाम्रो ब्रेक नहाल्यो भने डिफल्टमा गयो। अब इज भावलको भ्याल्यु फेरि अपडेट भएर 0 भयो। त्यही भएर हामीले सोचेको लजिक अनुसार त मिलेन नि त। इज भावल भनेको कन्सोनेन्ट हो भने 1 हुनुपर्ने, कन्सोनेन्ट हो भने 0 हुनुपर्ने, तर हामीले भावल नै दिएको छ तर पनि 0 भयो। त्यही भएर यस्तो एररहरू चाहिँ आउन सक्छ होइन। त्यही भएर ध्यान दिनुपर्ने कुराहरू चाहिँ यही हो स्विचमा। सो स्विचको चाहिँ यति नै कुरा हो। स्विचहरू पनि बुझिराखेकै होला। अब तिमीहरूलाई क्वेसन्स छ भने हालिराख्दा हुन्छ। सो अब चाहिँ एउटा प्रब्लम हेरौँ है त।
हामीहरूलाई चाहिँ कुनै पनि एउटा भ्याल्यु छ त्यसलाई चाहिँ इटिरेट गरेर राख्नु पर्यो क्या त्यसलाई चाहिँ कन्सटेन्टली चेन्ज गरेर राख्नु पर्यो अहिलेको लागि चाहिँ 1 देखि 5 सम्म चेन्ज गर्नु पर्यो भने अब त्यो कसरी गर्न मिल्छ त अब त्यो गर्ने एउटा कमन भन्दा पनि एउटा एकदम स्ट्रेट फरवर्ड वे भनेको त तिमीले फर्स्टमा त्यो भ्यालुलाई इनिसियलाइज गर्यो अनि हरेक लाइनमा त्यो भ्यालुलाई चाहिँ 1 ले अपडेट गर्दै गयो क्या अब त्यसरी गऱ्यो भने यहाँनिर 1 छ 2 हो 3 4 5 भएर हाम्रो गोल त अचिभ गरिहाल्यौँ है तर अब तिमीलाई यो अब हरेकचोटि यसको भ्यालु अपडेट हुँदा चाहिँ केही चेक गर्नु पर्यो क्या सपोज हामीले एलाई 1 मा सेट गरेका छौँ अनि 1 देखि 5 सम्म एलाई अपडेट गरिरहेका छौँ तर अब यसको चाहिँ हरेक अपडेट गर्दाखेरि त्यो एक्सप्रेसन अड छ कि इभन छ है कुनै नम्बरले डिभिजिबल छ कि छैन अथवा त्यो कुनै नम्बर छ हामीलाई चाहिने भए कुनै एउटा स्टेटमेन्ट एक्जिक्युट गर्नु पर्यो त्यस्तो गरिराख्नु पर्यो भने यसरी नै स्ट्रेट फरवर्ड गरिराख्यो भने त रिपिटेटिभ हुन्छ नि हाम्रो प्रोग्राम एकदम सो अब अड कि त इभन भनेर चेक गर्नुपर्छ भने तिमीले 1 भनेर सेट गर्यो इभन छ कि अड छ भनेर इफ स्टेटमेन्ट हालेर चेक गर्यो अपडेट गर्यो अनि फेरि त्यही गर्यो अनि यसरी त अलिक झन्झट हुन्छ नि त त्यही भएर यसलाई चाहिँ कसरी गर्न मिल्छ भन्दा एउटा फर्स्ट वे भने गो टु युज गरेर हो गो टु अब यही प्रोग्रामलाई पहिला लेखौँ है हामी सो के गरौँ भन्दा इन्ट आई इज इक्वल्स टु 1 हालौँ है यसलाई अनि त्यसपछि इफ I is less than or equal to 5 यहाँ चाहिँ अब हामीले के गरेका छौँ भन्दा I चाहिँ 5 भन्दा सानो छ भने चाहिँ I को भ्यालु 1 ले बढाऊ भने जस्तो हो क्या यो इफ स्टेटमेन्टमा अब I को भ्यालु बढाएपछि के गर्ने भन्दा त अब हामीहरूलाई 5 सम्म बढाइराख्नु मन छ नि त त्यही भएर गो टु हाल्ने हुन्छ यहाँ अनि यहाँबाट चाहिँ यता जान्छ है सो यहाँ अब 5 यसलाई यो भन्दा पनि दुईटालाई इफ स्टेटमेन्ट भित्र हालौँ ल यस्तो गरौँ है अब कन्डिसन फुलफिल भएन भने चाहिँ अनि प्रोग्रामको एक्जिक्युसन स्टप हुन्छ क्या सो अब यसलाई रन गरौँ अब हामीले एक्सपेक्ट गरेको के हो भन्दा आईको भ्यालु चाहिँ 1 देखि 5 सम्म अपडेट हुँदै जान्छ सो फर्स्टमा आईको भ्यालु 1 छ लेस देन 5 भनेर फुलफिल भयो त्यही भएर भित्र गएर हियरमा गयो 2 भयो आईको भ्यालु अपडेट भइरहेछ अब आईको भ्यालु 3 भयो यसरी नै 4 भयो 5 भयो अब यहाँ त अब मिट गरेर नि त आई 6 भइसकेपछि त आईको भ्यालु अब यो कन्डिसन त फुलफिल भएन नि त त्यही भएर अब इफ कन्डिसन हुँदैन अनि हाम्रो प्रोग्राम एन्ड हुन्छ क्या सो अब यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ यति ब्लकमा लुप भइरहेछ नि त प्रोग्राम लुपिङ स्टेटमेन्ट भनेको चाहिँ बेसिकली यही हो क्या कुनै कन्डिसन्सहरूको हिसाबमा तिमीले चाहिँ सर्टेन ब्लक अफ कोडलाई चाहिँ रन गरे गर्छौ क्या सो त्यही हो लुपिङ भनेको चाहिँ अब हामीले हेरेर एक्जाम्पल अनुसार त गो टु युज गरेर पनि लुप त गर्न मिल्दो रहेछ नि सजिलै पनि देखिन्छ है त्यति अप्ठ्यारो पनि देखिँदैन भनेपछि जहिले पनि गो टु नै किन युज नगर्ने त जस्तै अब हामीहरूले यतानिर इक्जाम्पल भनेछौँ नि सपोज हामीहरूलाई चाहिँ एभ्री इटरेसन अफ ए इभन छ कि अड छ भनेर हेर्नु मन छ यस्तै कुनै प्रब्लम छ भने त अब गो टु युज गऱ्यो भने चाहिँ कस्तो भइदिन्छ भन्दा प्रोग्राम यस्तो भइदिन्छ क्या अब यो मैले तिमीहरूलाई प्रब्लम पहिले भनिसकेको थिएँ होइन त्यही भएर यसले इभन हो कि अड हो हरेक इटरेसनमा छुट्याउने भनेर तिमीहरूलाई बुझ्नु त अप्ठ्यारो भएन होला तर मैले त्यो नभने भए अथवा यो लेबलहरूको नाम अलिक चेन्ज गरेर राखेको भए लेबलहरूको नेमिङमा अलिक फ्रिडम लिएको भए है भेरिएबलको नेम पनि अलिक अर्कै राखिदिएको भए यो बुझ्न अलिक गाह्रो हुन्थ्यो क्या अब यो प्रोग्रामको फ्लो हामीहरूले बुझ्न पनि अलिक अप्ठ्यारै हुन्छ अब यहाँ इभनमा जाउँ भनेको छ इभनबाट फेरि स्टार्टमा जाउँ भनेको छ अब यो ऊ सकेपछि एन्डमा जाउँ भनेको छ सो अलिक हेर्दाखेरि कस्तो ऊ भयो नि बिजी देखिन्छ नि कोड त्यही भएर अब गो टु चाहिँ युज गरिहाल्नु हुन्न क्या त्यही भएर यो अब तिमीहरू युज गर्छु नै म भन्यो भने पनि अब के नै गर्न सकिन्छ र होइन तर कोड चाहिँ अनरिडेबलै हुन्छ क्या कहिलेकाहीँ गो टु युज गरेपछि चाहिँ सो गो टु चाहिँ
सकेसम्म तिमीहरू अभोइडै गर भन्छु म चाहिँ है। अब गो टु छ भने लुप स्टेटमेन्ट्सहरू किन छ त भन्दाखेरि टु मेनी गो टु स्टेटमेन्ट्स छ भने फ्लो अफ प्रोग्राम इज हार्डर टु ट्रेस अनि कोड बिकम्स हार्ड टु रिड। यही हो दुईवटा मेन रिजन चाहिँ गो टु युज नगर्ने। अब त्यही भएर गो टु युज नगरिकन अब कसरी गर्न सकिन्छ भन्दा त सीमा चाहिँ हाम्रो लुपिङ स्टेटमेन्ट्सहरू नै छ क्या। लुप गर्नको लागि सीमा चाहिँ फङ्सन्सहरू नै छ। अब लुपको फ्लो चार्ट चाहिँ बेसिकली यही हो। कन्डिसन एउटा चेक गर्छ, त्यो कन्डिसन फुलफिल भयो कि भएन भनेर हेर्छ। कन्डिसन फुलफिल भएको छ भने चाहिँ सम कोड एक्जिक्युट गर्छ, सम फङ्सन यसले एक्जिक्युट गर्छ अनि त्यसपछि फेरि कन्डिसनै चेक गर्छ क्या। त्यो कन्डिसन फुलफिल हुन्जेलसम्म यसले चाहिँ त्यो कन्डिसनको अनुसार त्यो ब्लक अफ कोडलाई चाहिँ रन गरिरहन्छ। अनि कन्डिसन सेटिस्फाई नहुने बित्तिकै अथवा कन्डिसन फल्स हुने बित्तिकै चाहिँ लुपबाट बाहिर निस्किन्छ। लुपको इक्जाम्पल्सहरू अब लुप चाहिँ धेरै जसो सब एप्लिकेसन्सहरूमै युज हुन्छ है। कसरी बुझ्न सकिन्छ भन्दा एप्लिकेसन चाहिँ युजरले स्केप नथिचेसम्म रन भइरहोस् भन्नको लागि चाहिँ तिमीले लुप गरिरहन्छ त्यो एप्लिकेसनलाई अनि स्केप थिचेपछि लुपबाट बाहिर निस्किन्छौ। एउटा बेसिक लुपिङको कन्डिसन भनेको चाहिँ त्यही हो। अब कहिलेकाहीँ के भइदिन्छ भन्दा यो कन्डिसन चाहिँ जहिले पनि सेटिस्फाई भइराख्न सक्छ नि त। कन्डिसनको सेटिस्फ्याक्सन फल्स नआउन सक्छ नि त। त्यसो बेला चाहिँ त्यो इन्फाइनाइट लुप हुन्छ है। इन्फाइनाइट लुप भनेको चाहिँ अब त्यो प्रोग्रामको फ्लो चाहिँ लुपबाट कहिले पनि बाहिर निस्किँदैन क्या। अनि यसको चाहिँ कन्डिसन यहाँनिर जुन कन्डिसन चेक हुन्छ त्यसको भ्यालु चाहिँ जहिले पनि ट्रु आउँछ क्या, जहिले पनि सेटिस्फाई हुन्छ। अनि इन्फाइनाइट लुप भनेको त्यही हो, इन्फाइनाइटली रन भइरहन्छ त्यो लुप। इन्फाइनाइट लुप चाहिँ अब बेसिकली युज हुने भनेको गेम डेभलपमेन्टहरूमा हो। गेम डेभलपमेन्टमा तिमीले मेन गेम लुप भनेर सब गेमको एनिमेसन्सहरू रन गर्ने, रेन्डर गर्ने चाहिँ एउटा इन्फाइनाइट लुपमा हालेर गर्छौ। अनि युजरले चाहिँ एप्लिकेसनलाई बन्द गर्यो भने मात्र लुपबाट बाहिर निस्किने केस निकाल्छौ। त्यही हो। नेस्टेड लुप्सहरू भनेको चाहिँ अब तिमीले एउटा लुपिङ स्टेटमेन्ट हालेको छौ अनि त्यो लुपिङ स्टेटमेन्टभित्र अर्को एउटा लुपिङ स्टेटमेन्ट पनि हालिदियो भने चाहिँ त्यसलाई चाहिँ अब नेस्टेड लुप भन्छ क्या। एउटा लुपिङको स्टेटमेन्टभित्र अर्को लुपिङको स्टेटमेन्ट छ भने चाहिँ त्यो नेस्टेड लुप हो। अब यसको पनि हेर्नु भने फर्स्टमा तिम्रो कन्डिसन 1 फुलफिल भएको छ भने कन्डिसन 2 मा आउँछ। कन्डिसन 2 चाहिँ ट्रु भइरहन्जेलसम्म चाहिँ कन्डिसन 2 कै ब्लक रन भइरहन्छ क्या। जब तिम्रो कन्डिसन 2 फल्स आउँछ तब मात्र फेरि कन्डिसन 1 अपडेट हुन जान्छ क्या। सो यसलाई चाहिँ कसरी बुझ्दा भयो भन्दा फर्स्टमा लुप 1 स्टार्ट हुन्छ अनि लुप 2 स्टार्ट भएपछि चाहिँ लुप 2 एन्ड नहुन्जेलसम्म लुप 1 चाहिँ अपडेट हुँदैन क्या। अहिलेको लागि चाहिँ त्यति बुझिराख्यो हुन्छ। हामीहरू इक्जाम्पल्सहरू हेर्छौँ पछि। अब नेस्टेड लुप चाहिँ के को लागि कस्तो केसेसहरूमा युज हुन्छ भन्दाखेरि अब एउटा मेट्रिक्स हेरौँ न हामी, रोजहरू हुन्छ, कलमहरू हुन्छ। अब यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्दा हरेक एउटा रोको लागि 3टा कलम छ नि एउटा 3x3 म्याट्रिक्समा। सो अब यसलाई चाहिँ कसरी बुझ्दा हुन्छ भन्दा तिम्रो हामीले सपोज आईलाई लुप गरेर 1 2 3 मा राखेका छौँ अनि जेलाई पनि 1 2 3 मा राखेका छौँ भने तिम्रो हरेक आई लुप हरेक रोमा हामीले जाँदाखेरि चाहिँ हरेक 3टै कलममा लुप गर्नु भने चाहिँ नेस्टेड लुप युज हुन्छ क्या। भन्ने मतलब A1 मात्र हुँदाखेरि 1 2 3 छ नि त। A1 1 1 2 1 3 भयो भने मतलब सेकेन्ड भ्यालु चेन्ज भइराख्यो। त्यसपछि फर्स्ट भ्यालु एकचोटि फेरि चेन्ज भयो अनि सेकेन्ड भ्यालु फेरि 3चोटि चेन्ज भयो। हो यस्तोबाट इटिरेट गर्नलाई चाहिँ नेस्टेड लुपहरू युज गर्न मिल्छ। हो अब लुप गर्नको लागि हाम्रो सीमा चाहिँ 3टा स्टेटमेन्टहरू छ। एउटा व्हाइल हो, एउटा डु व्हाइल लुप हो अनि एउटा चाहिँ फोर लुप हो। अब व्हाइल लुपले चाहिँ के गर्छ भन्दा व्हाइल पछि लेखेको तिमीहरूले लेखेको स्टेटमेन्टहरू चाहिँ यो भित्रको एक्सप्रेसन ट्रु हुन्जेलसम्म व्हाइल लुप चाहिँ रन भइरहन्छ अनि फल्स भएपछि चाहिँ व्हाइल लुप रन हुँदैन क्या। एउटा इक्जाम्पल हेरौँ। सो अघिकै 1 देखि 5 सम्मै इटिरेट गर्ने एक्जाम्पल हेरौँ। अब हामीले 1 देखि 5 सम्म गर्ने भनेका छौँ। सो व्हाइल 5 गरौँ। अब यसले चाहिँ के गर्छ भन्दा आई लेस देन 5 लाई फर्स्टमा यसले चेक गर्छ यो कन्डिसन मिट भएको छ कि छैन। अनि यो कन्डिसन मिट भएको छ भने चाहिँ
यहाँभित्र भएको कोडलाई चाहिँ एक्जिक्युट गर्छ क्या। अब आई लेस देन 5 छ भने हामीले अब आईबाट आई भ्यालुलाई इटरेट गरेर राखौँ भन्छ नि त। त्यही भएर आई लेस देन 5 छ भने चाहिँ आईलाई बढाइराखौँ भनेर गऱ्यौँ। सो व्हाइल लुप भनेको चाहिँ बेसिकली यही हो क्या। तिम्रो यो कन्डिसन मिट हुन्जेलसम्म यहाँभित्र तिमीले यो कर्ली ब्रेसेसभित्र लेखेको कोड चाहिँ रन भइरहन्छ। अब यसलाई रन गरौँ। सो फर्स्टमा हाम्रो आई इनिसियलाइज भयो 1 भनेर। त्यसपछि अब व्हाइल लुपमा गयो। अब व्हाइल आई इज लेस देन 5 भनेर चेक गर्यो। अब अहिलेको केसमा त 1 हो, त्यही भएर त्यो मिट भयो नि त, त्यही भएर लुप बडीभित्र गयो। अब आई प्लस प्लस भनेको आईको भ्यालु 1 ले इन्क्रिमेन्ट भयो। अनि लुपको एन्डमा गएपछि यो फेरि माथि नै जम्प हुन्छ क्या, व्हाइल स्टेटमेन्टमै जम्प भयो नि। त्यही भएर अब फेरि एकचोटि चेक गर्यो अनि अपडेट भयो। फेरि भ्यालु अब हाम्रो 3 मा अपडेट भयो। त्यसरी नै अब 4 मा भयो। अब भ्यालु 5 भयो नि त। अब हामीले यहाँ इज इक्वल्स टु त हालेको छैन। अब इज 5 इज लेस देन 5 भने जस्तो भयो नि त। अब यो त ट्रु होइन, त्यही भएर यसले चाहिँ लुपभित्रको स्टेटमेन्टलाई एक्जिक्युटै गर्दैन अनि डाइरेक्टली रिटर्नमा गयो। अब व्हाइल लुपको बेसिक फङ्सनिङ चाहिँ यस्तै हो। तिम्रो यहाँभित्रको एक्सप्रेसन ट्रु छ भने चाहिँ लुप बडी एक्जिक्युट हुन्छ, फल्स छ भने चाहिँ लुपभित्र जाँदै जाँदैन। अब इभ्यालुएसन कन्ट्रोलिङ एक्सप्रेसन भनेको चाहिँ तिम्रो यो इभ्यालुएसन छ नि, यो चाहिँ लुपको स्टार्टिङमा हुन्छ क्या। स्टार्टिङमा कन्डिसन मिट भएको छ भने चाहिँ यो एक्जिक्युट हुन्छ लुप, नत्र भए हुँदैन भन्न खोजे हो। सो अर्को टाइप अफ लुप भने चाहिँ डु व्हाइल लुप हो। अब डु व्हाइल लुप र व्हाइल लुप एकदम सिमिलरै छ है। एउटा एकदम सानो डिफ्रेन्स मात्र छ। एउटा के भन्दाखेरि जस्तै हामीले व्हाइल लुपमा यो इभ्यालुएसन यो आई इज लेस देन 5 भन्ने केसलाई हामीहरूले लुपको स्टार्टिङमा चेक गरेका थियौँ नि। तर डु व्हाइलमा चाहिँ के हुन्छ भन्दा यो एक्सप्रेसन चाहिँ एन्डमा चेक हुन्छ क्या। तिम्रो स्टेटमेन्ट रन भइसकेपछि प्रोग्रामको त्यो लुप बडी एक्जिक्युट भइसकेपछि मात्र चेक गर्छ क्या यसले एक्सप्रेसन। सो के गरौँ भन्दा यतैनिर एउटा डु व्हाइलको लेखौँ है त। सेम प्रोग्राम नै लेख्छु म। डु गरौँ अनि आई प्लस प्लस व्हाइल आई इज लेस देन 5। ल सो बेसिक डु व्हाइल लुप चाहिँ यस्तो हुन्छ। यसले चाहिँ अब फर्स्टमा जस्तै व्हाइल लुपमा हामीहरूको फर्स्टमा एक्सप्रेसन चेक भएको थियो यो, अनि त्यसपछि लुप बडी एक्जिक्युट भएको थियो नि। तर यसलाई चाहिँ कसरी भन्ठान्दा हुन्छ भन्दा तिम्रो फर्स्टमा चाहिँ लुप बडी एक्जिक्युट भइसकेपछि चाहिँ यसले कन्डिसन चेक गर्यो क्या। कन्डिसन मिट भयो भने अनि फेरि यता फ्लो प्रोग्रामको फ्लो चाहिँ यहाँ जान्छ अनि एक्जिक्युट हुन्छ, अनि त्यसपछि लुप बडी एक्जिक्युट हुन्छ फेरि। सो यसलाई रन गऱ्यो भने चाहिँ अब अहिले हाम्रो आईको भ्याल्यु 1 भनेर हामीले फर्स्टमा सेट गर्यो। आईको भ्याल्यु एड भयो अनि त्यसपछि यो कन्ट्रोल एक्सप्रेसनमा यसले चेक गर्छ ट्रु छ कि छैन। अब अहिलेको लागि ट्रु छ नि त, त्यही भएर लुप बडी फेरि एकचोटि एक्जिक्युट भयो क्या। अब यो ट्रु हुन्जेलसम्म चाहिँ एक्जिक्युट भइरहन्छ। अब आईको भ्याल्यु 5 भएपछि चाहिँ अब 5 इज लेस देन 5 भन्ने त ट्रु होइन नि त, त्यही भएर बाहिर गयो। हाम्रो इटिरेटरले चाहिँ 1 देखि 5 सम्म काउन्ट गर्यो। सो डु व्हाइल लुप चाहिँ यस्तै हो। डु व्हाइल लुप मा अब एउटा के हेर्नुपर्छ भन्दा डु व्हाइल लुप तिमीहरूले याद पनि गर्यो होला, एकचोटि चाहिँ जहिले पनि रन हुन्छ क्या। भने मतलब जस्तै अब डु व्हाइल लुपमा आई प्लस प्लस गऱ्यौँ। अब व्हाइल आई इज इक्वल्स टु 2 गऱ्यौँ है। अब यो हेर है, हामी आई भने त 2 होइन नि अहिलेको लागि, 2 नगरौँ।
10 गरौँ है। ल सपोज ल यस्तो गऱ्यौँ रे, कन्डिसन के छ भन्दा हाम्रो i इज इक्वल टु 10 छ है। i इज इक्वल टु 10 छ भने लुपमा जाऊ भने जस्तो भयो है। तर अब यसलाई हामीले रन गऱ्यौँ भने चाहिँ के देख्छौँ भन्दा एकचोटि चाहिँ लुप बडी जहिले पनि एक्जिक्युटै हुन्छ क्या, किनभने हामीहरूको टेस्ट नै लुपबाट बाहिर निस्किँदा हुन्छ नि त। त्यही भएर चाहिँ कन्डिसन चेक गर्ने लुपबाट बाहिर निस्किएर भएपछि हाम्रो अपडेट फङ्सन यो लुपभित्रको बडी चाहिँ एकचोटि चाहिँ जहिले पनि रन हुन्छ क्या। अब ट्रु भएपछि मात्र लुप बडीभित्र जाने भन्ने चाहिँ हुँदैन, एकचोटि चाहिँ जहिले पनि जान्छ। सो डु व्हाइल र व्हाइलमा चाहिँ डिफ्रेन्स त्यही हो। व्हाइललाई चाहिँ तिम्रो एन्ट्री कन्ट्रोल भन्छ होइन, एन्ट्रीमा चेक गर्छ त्यसले चाहिँ कन्डिसनहरू। अब डु व्हाइललाई चाहिँ एक्जिट भन्छ, एक्जिट कन्ट्रोल भन्छ क्या। एक्जिटमा यसले एक्सप्रेसन चेन्ज गर्यो, चेक गर्यो नि त ट्रु छ कि छैन भनेर। डिफ्रेन्स चाहिँ त्यही हो। अब डु व्हाइल युज गर्छौ कि व्हाइल युज गर्छौ तिमीहरूले प्रोग्राममा भने चाहिँ एकदम पर्सनल प्रिफरेन्सकै कुरा हो है। मैले चाहिँ अब डु व्हाइल त्यति साह्रो युजै गर्दिनँ, व्हाइलबाटै हुन्छ डु व्हाइलबाट गर्न मिल्ने सब कामहरू है। तर अब डु व्हाइल युज गरेर व्हाइलले गर्ने सब कुरा गर्न मिल्छ, अनि व्हाइलको सब कुरा पनि डु व्हाइल युज गरेर गर्न मिल्छ है। यो दुईवटा मध्ये युज गर्ने चाहिँ तिमीहरूको पर्सनल प्रिफरेन्सै हो। डु व्हाइल लुप भयो हो। अब यिनीहरूको फ्लो चार्ट हेर्दाखेरि चाहिँ डिफ्रेन्स पनि देखिन्छ। व्हाइल लुपमा चाहिँ अब तिम्रो लुप बिगिन भयो, कन्डिसन यसले चेक गर्यो सेटिस्फाई भएको छ कि भएको छैन। कन्डिसन सेटिस्फाई भयो भने लुपको स्टेटमेन्ट यसले रन गरेर फेरि कन्डिसन चेक गर्दै जान्छ। अनि जब तिम्रो कन्डिसन फल्स आउँछ तब यो लुपबाट बाहिर निस्किन्छ भने डु व्हाइलको चाहिँ तिम्रो लुप स्टार्ट भएपछि स्टेटमेन्ट पहिला रन भएर अनि कन्डिसन चेक हुन्छ क्या। त्यही भएर चाहिँ यसले एकचोटि स्टेटमेन्ट चाहिँ जहिले पनि रनै गर्छ भनिन्छ। और यहीँबाट पनि थाहा हुन्छ व्हाइल र डु व्हाइलको डिफ्रेन्स। अब नेक्स्ट टाइप अफ लुप भने चाहिँ फर लुप है। अब कुरा के हो भन्दा लुपिङको लागि चाहिँ जस्तो टाइप अफ लुपिङको प्रब्लम आए पनि व्हाइल र डु व्हाइलबाट त्यसलाई सल्भ गर्न मिल्छ है। लुप चाहिन्छ भने तिमीहरूले व्हाइल र डु व्हाइल मात्र युज गरे पनि हुन्छ। तर अब फर स्टेटमेन्टको एकचोटि सिन्ट्याक्स हेऱ्यौँ भने चाहिँ हामीले फर स्टेटमेन्टको सिन्ट्याक्स हेऱ्यो भने चाहिँ तिनवटा पार्ट छ हेरौँ है। फर्स्टमा इनिसियल स्टेटमेन्ट छ, एउटा टेक्स्ट एक्सप्रेसन छ, अनि अपडेट एक्सप्रेसन छ क्या। इनिसियल स्टेटमेन्ट भनेको चाहिँ तिमीले आफ्नो इटिरेटर हुन्छ नि, जस्तै हामीले अहिलेसम्म आई भनेर युज गरिरहेको छौँ नि हाम्रो लुपहरूमा, यो आई भने चाहिँ इटिरेटर भनेर बुझिराख है। यसले चाहिँ इटिरेट गर्ने भएर इटिरेटर भने हो। सो फर्स्टमा चाहिँ हामीहरूले इटिरेटरलाई इनिसियलाइज गर्छौँ है। सेकेन्डमा चाहिँ टेस्ट गर्छौँ क्या, हाम्रो लुपभित्र जाने कन्डिसनहरू मिट भएको छ कि भएको छैन भनेर टेस्ट गर्छौँ है। अनि थर्डमा चाहिँ अपडेट एक्सप्रेसन भनेर हालेको हुन्छौँ, त्यो इटिरेटिङ भ्यालुलाई अपडेट कसरी गर्ने भनेर हामीले यहाँ थर्डमा राख्छौँ है। सो यसो हेर्दाखेरि त लुपको बारेमा हरेक इन्फर्मेसन त एउटै लाइन अफ कोडले आयो नि त। सो फर युज गर्नुको फाइदा भनेको चाहिँ त्यही हो क्या। फर युज गरेपछि चाहिँ मोर रिडेबल भयो है तिमीहरूको लुप, सिन्ट्याक्स पनि इजियरली अन्डरस्टुड हुने भयो, अनि इजियर एक्जिक्युसन पनि हुने भयो। किनभने एउटै लाइन अफ कोडबाट लुपको इन्फर्मेसनहरू हामीले थाहा पायौँ नि त। सो एउटा बेसिक फर लुप भनेको चाहिँ फेरि 1 to 5 काउन्ट गर्नेवाला गरौँ। फोर अब फर्स्टमा चाहिँ हामीहरूले इनिसियलाइजेसन भनेको छौँ है। फर्स्टमा चाहिँ हामीले इनिसियल स्टेटमेन्ट भनेको छौँ है। इनिसियल स्टेटमेन्टमा हामीले हाम्रो कुन इटिरेटर हो भनेर मेन्सन गरौँ, आई हो नि त हाम्रो। सो आई भयो। सेकेन्डमा चाहिँ अब हामीले टेस्ट एक्सप्रेसन हाल्छौँ क्या। अब हामीले टेस्ट के गर्ने भन्दा त आई भनेको 5 भन्दा सानो हो कि होइन भनेर टेस्ट गर्ने हो नि त। त्यही भएर
i is less than 5 भन्ने हालौँ है। अनि थर्डमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अपडेट गर्छौँ क्या। अब आईलाई कसरी अपडेट गर्ने त, एउटा भ्यालुले अपडेट गर्ने, त्यही भएर आई प्लस प्लस हालौँ। सो अब लुप एक्जिक्युटेड भन्ने एउटा इन्ट भेरिएबल लिउँ, त्यसलाई अहिलेको लागि 0 मा हालौँ। अनि लुपभित्र गएको छ भने चाहिँ लुप एक्जिक्युटेडलाई 1 गरौँ है। सो बेसिक फर लुप चाहिँ यही हो। अब यसलाई पढ्नु पऱ्यो भने चाहिँ कसरी पढ्न मिल्छ भन्दा, फर आई भनेको चाहिँ आईको अहिलेको भ्यालुलाई आई लेस देन 5 छ भने चाहिँ यो मुनिको स्टेटमेन्ट रन गर अनि आईलाई अपडेट गर भन्नु हो क्या। यो यति एउटा स्टेटमेन्टले चाहिँ त्यति इन्फर्मेसन हामीलाई दिन्छ। अब वाइल हेऱ्यो भने त जस्तै अब वाइल लुप लेखेको छ अनि लुप बडी अलि लामो छ भने त यो इटिरेटर कहाँ छ, कस्तो छ, यसले कसरी भ्यालु बढाउँछ भनेर हेर्नु पऱ्यो नि त, हामीले खोजिराख्नु पऱ्यो नि त। त्यो चाहिँ फर लुपमा पर्दैन क्या, किनभने हामीले अपडेट एक्सप्रेसन यहीँहाले हुन्छौँ नि त। त्यही भएर इन्फर्मेसन हामीले यतैबाट पाउने भयो। सो यो चाहिँ मोर रिडेबल छ। अब एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो हामीले माथि नै लेखे पनि होइन, यो अपडेट एक्सप्रेसनलाई माथि नै लेखे पनि यो एक्सप्रेसन अपडेट हुने चाहिँ लुपको स्टेटमेन्ट रन भएपछि हो क्या। भने मतलब सपोज यसलाई रन गरौँ हामी, ल अब आई हामीले इनिसियलाइज गरिसकेका छौँ 1 भनेर। अब त्यही भएर यो फर लुप को स्टार्टिङमा गयो। अब यसले चाहिँ अब यहाँनिर टेस्ट एक्सप्रेसनलाई चेक गर्छ क्या, आई इज लेस देन 5 छ कि छैन भनेर चेक गर्छ। अनि लुप बडीभित्र गयो अनि यहाँ आईको भ्यालु 1 हालेको थियौँ, अनि हामीले आई प्लस प्लस हाले पनि आईको भ्यालु चाहिँ अझै 1 नै छ क्या। यसको मतलब चाहिँ हाम्रो यो अपडेट एक्सप्रेसन अहिले नै रन भइसकेको छैन। त्यही भएर अब यसलाई हामीले रन स्टेप ओभर गरेर राख्यौँ भने चाहिँ ठ्याक्कै यहाँनिर पुग्यो है। अब फेरि फर लुपमै पुग्यो। अब चाहिँ तिम्रो यहाँ फर्स्टमा स्टेटमेन्ट पनि अपडेट भयो अनि त्यो चाहिँ टेक्स्ट एक्सप्रेसन पनि भयो क्या। सो फेरि हेऱ्यो भने अब आईको भ्यालु 2 छ, अनि 2 भएपछि अब फेरि फर लुपमा गएपछि यसले अब हाम्रो आईको भ्यालुलाई बढाएर 3 पार्छ। अनि 3 पारेपछि लुप एक्जिक्युसन हुने स्टेटमेन्टमा गयो, लुपको बडीमा गयो, अनि लुपको बडीमा गएपछि अनि यही लुप भइरहन्छ क्या। सो यसलाई चाहिँ कसरी पनि लेख्न मिल्छ भन्दा त्यही भएर यो आई प्लस प्लसलाई चाहिँ तिमीले हुन त अब फर लुप युज गरेपछि चाहिँ त्यो माथि नै हाल्दा राम्रो हो होइन, तर तिमीहरूलाई ऊ देखाउनु चाहिँ यहाँनिर आई प्लस प्लस हाल्नु र त्यो गर्नु सेम हो क्या। फङ्सन चाहिँ तिमीले यहाँ माथि आई प्लस प्लस हाल्नु भनेको चाहिँ त्यो चाहिँ रन भएको लुपको एन्डमै हुन्छ क्या। त्यही भएर यसलाई पनि हामीले रन गऱ्यौँ भने चाहिँ यसलाई पनि हामीले रन गऱ्यौँ भने चाहिँ हाम्रो आउने हाम्रो फ्लो प्रोग्रामको फ्लो हुने चाहिँ अघि जस्तो चाहिँ डिट्टु त्यही हुन्छ क्या। फर्स्टमा लुप बडी रन भयो, लुप बडी रन भएपछि हाम्रो अपडेट एक्सप्रेसन अपडेट भयो, अनि त्यसपछि फेरि माथि गएर अब चाहिँ टेस्ट रन हुन्छ। यो तिम्रो यो इनिसियल स्टेटमेन्ट चाहिँ लुपको स्टार्टिङमा एकचोटि रन हुन्छ, त्यसपछि चाहिँ यो कहिले पनि मतलबै हुँदैन है यसको चाहिँ। यो एकचोटि मात्र रन हुन्छ क्या लुपको स्टार्टिङमा, त्यसपछि चाहिँ हरेक इटिरेसनमा यो रन हुँदैन, फर्स्ट इटिरेसनमा मात्र हुन्छ। सो यसरी नै अब आईको भ्यालु फेरि अब 3 हुन्छ, अनि टेस्ट कन्डिसन हेऱ्यो यसले 4 भयो, अनि 5 भएपछि अब माथि चेक गर्यो 5 इज लेस देन 5 भनेर फल्स हो। त्यही भएर हाम्रो प्रोग्रामको फ्लो चाहिँ लुपबाट बाहिर निस्क्यो। अब हामीले यहाँनिर आईलाई इनिसियलाइज यता माथि गरेको छौँ है, तर यसको सट्टा चाहिँ हामीले डिरेक्टली यहीँभित्र पनि गर्न मिल्छ क्या। इनिसियलाइजेसन पनि इनिसियल स्टेटमेन्टमै हाल्न मिल्छ। अब यो एकचोटि मात्र रन हुने भएको भएर चाहिँ
यो अब यसले फर्स्ट टाइम लुप रन हुँदाखेरि आएको भ्यालुलाई 1 सेट गर्छ, यो कन्डिसन चेक गर्छ, लुप एक्जिक्युट गरेपछि अपडेट भएपछि अनि जहिले पनि टेक्स्ट एक्सप्रेसन मात्र रन भइरहन्छ, यो इनिसियल स्टेटमेन्ट चाहिँ रन हुँदैन। सो यसलाई रन गऱ्यो भने फर्स्टमा यहाँ लुप एक्जिक्युटेड इनिसियलाइज भयो, फर लुपमा जाँदाखेरि चाहिँ यसपालि अब हाम्रो यो आई भ्याल्यु पनि इनिसियलाइज भएर 1 भनेर सेट हुन्छ। जस्तै अहिले आईमा त गार्बेज भ्यालु छ नि त, यहाँ इनिसियलाइज मात्र भएको छ, त्यही भएर अब यसलाई हामीले एकचोटि रन गर्ने हो भने चाहिँ आईको भ्यालु 1 पनि सेट भयो अनि यसले टेक्स्ट एक्सप्रेसन पनि हेऱ्यो क्या, अनि त्यसपछि लुप बडी रन भयो, एक्सप्रेसन हाम्रो अपडेट भयो, अपडेट भएपछि अनि यो माथि फरमा जाँदाखेरि चाहिँ टेस्ट मात्र गर्छ क्या यसले। अब यो हामीहरूलाई इनिसियल स्टेटमेन्टसँग मतलबै भएन। सो अब यसले टेस्ट मात्र गर्यो, आईको भ्यालु 2 छ, 2 इज लेस देन 5 छ, त्यही भएर अब फेरि लुप एक्जिक्युटेड यो लुप भित्र गयो अनि अपडेट हुन्छ। सो हाम्रो फाइनल आउटकम चाहिँ अब आई5 भयो, आई5 भएपछि माथि फर लुपमा यसले टेस्ट गर्दाखेरि अब 5 इज लेस देन 5 फल्स हो, सो लुपबाट बाहिर निस्क्यो। सो यसले देखाउनु खोजेको चाहिँ के हो भन्दाखेरि यो इनिसियलाइजेसन तिमीहरूले बाहिर गर्दा पनि हुन्छ अथवा फर लुपको भित्र गर्दा पनि हुन्छ। अब यसको मतलब त हामीले यो पनि हटाउन मिल्यो नि त यहाँबाट, यसलाई यता पनि लेख्न मिल्यो नि। भनेपछि हाम्रो फर लुपमा चाहिँ तिमीले टेस्ट कन्डिसन मात्र हाल्दा पनि भयो। यो अलि हेर्दाखेरि वाइल जस्तो पनि देखिन सक्यो, यस्तो गर्न ठिक चाहिँ होइन, किनभने अब हामीले फर लुप युज गर्ने नै लुपको इन्फर्मेसन, लुप अलि रिडेबल होस्, इन्फर्मेसन यहाँबाट आओस् भनेर हो नि त। तर बेसिकली फर लुपको एक्जिक्युसन चाहिँ यस्तै हुन्छ भनेर देखाउन खोजेको क्या। तिमीहरूको इनिसियलाइजेसन पहिला भयो, टेस्ट कन्डिसन चाहिँ फर लुपको स्टार्टिङमा हेर्छ, अपडेट चाहिँ यसले लास्टमा गर्छ क्या। सो फर लुप एक्जिक्युट हुने वे चाहिँ यही हो। हटाइदिउँ, यसलाई पनि हटाइदिउँ ल। अब सो यस्तो हुन्छ है। तर अब के हुन्छ भन्दा तिमीहरूले यो टेस्ट एक्सप्रेसन पनि हटायो भने चाहिँ के हुन्छ भनेर पनि सोचिरहेको होला है। अब फर लुप यसरी पनि काम गर्छ कि गर्दैन भन्दा यसरी पनि काम गर्छ गर्नु त। तर तिमीहरूको टेस्ट एक्सप्रेसनै छैन भन्नुको मतलब चाहिँ फर लुप चाहिँ जहिले पनि फुलफिल भइरहेछ क्या लुपिङ कन्डिसन चाहिँ, किनभने अब फल्स अथवा ट्रु हुने कुनै यहाँ टेस्टै छैन नि त, त्यही भएर चाहिँ इन्फाइनाइट लुप हो क्या। अब तिम्रो हरेकचोटि स्टेप ओभर गर्दाखेरि चाहिँ आईको भ्याल्यु बढिरहन्छ क्या, लुपबाट बाहिर कहिले पनि निस्किँदैन। सो फर लुपलाई चाहिँ यहाँभित्र तिमीहरूले केही नलेखे पनि हुन्छ, तर त्यो भयो भने चाहिँ इन्फाइनाइट लुप हुन्छ। फर लुपको पनि यति हो। यहाँ फ्लो चार्टबाट पनि हेर्न सक्छौँ। फर्स्टमा टेक्स्ट एक्सप्रेसन हेऱ्यो, यो इनिसियल स्टेटमेन्ट रन हुन्छ फर्स्टमा एकचोटि मात्र, त्यसपछि यसले टेक्स्ट एक्सप्रेसनलाई चेक गर्छ, टेक्स्ट एक्सप्रेसन ट्रु आयो भने लुप बडी रन भयो, अनि त्यसपछि एक्सप्रेसन अपडेट भयो, अनि फेरि टेस्ट हुन्छ। फर लुपको चाहिँ यस्तै हुन्छ फ्लो। अब कहिलेकाहीँ कस्तो केसेसहरू आउँछ भन्दाखेरि चाहिँ लुपभित्र पनि तिमीलाई सर्टेन इटिरेसन्सहरू मात्र चाहिएको छ कि है, अथवा लुपभित्र बसिराख्ने एउटा कन्डिसन छ, तर सर्टेन एउटा कन्डिसन मिट हुने बित्तिकै तिमीलाई चाहिँ लुपबाट बाहिर निस्किन मन छ, अथवा त्यो कन्डिसनलाई चाहिँ तिमीलाई स्किप गरेर लुपको अर्को इटिरेसनमा जानु मन छ है। त्यस्तो केसेसहरू आयो भने चाहिँ हामीहरूसँग कन्ट्रोल स्टेटमेन्ट्सहरू छ क्या। कन्ट्रोल स्टेटमेन्ट्सलाई चाहिँ जम्प स्टेटमेन्ट्स पनि भन्छ है। 3टा कन्ट्रोल स्टेटमेन्ट्स छ सीमा, हुन त 4वटा छ, एउटा रिटर्न पनि छ है। त्यो रिटर्नको बारेमा चाहिँ भोलि हामीहरू फङ्सन्सको बारेमा हेर्दा भोलि रिटर्न पनि हेर्छौँ। अहिलेको लागि चाहिँ हामीहरू 3टासँग डिल गर्छौँ। गो टुसँग त डिल गरिसक्यौँ, सो अब हामीले हेर्ने भने चाहिँ ब्रेक र कन्टिन्यू हो। अब कन्ट्रोल स्टेटमेन्ट्स भनेको नाम जस्तै नै हो, यसले चाहिँ प्रोग्रामको फ्लो को कन्ट्रोल चाहिँ काहीँ सारिदिन्छ अथवा कुनै ठाउँमा लगेर राखिदिन्छ, त्यही भन्नु जस्तो हो। अब ब्रेक स्टेटमेन्ट हामीले स्विचमा पनि हेरिसकेका छौँ। अब स्विचको केसमा चाहिँ ब्रेकले स्विचको बडीबाट कन्ट्रोललाई बाहिर निकाल्दा थियो प्रोग्रामको। तर अब लुपको केसमा चाहिँ ब्रेकले चाहिँ लुपबाटै ब्रेक भएर बाहिर निस्किन्छ क्या, भन्ने मतलब स्किप गरिदिन्छ लुपलाई नै। सो इक्जाम्पल हेर्ने हो भने चाहिँ सपोज हामीहरूलाई कस्तो केस छ अरे भन्दाखेरि
तिमीलाई चाहिँ इटिरेट गरिराख्नु मन छ 1 बाट होइन? तर कुनै पनि नम्बर डिभिजिबल बाई 3 आयो भने चाहिँ लुपबाट बाहिर निस्किनु मन छ क्या। अब त्यस्तो केसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि अ, व्हाइल ल 1 देखि 10 सम्म तिमीले इटिरेट गर्न खोजिरहेछौ, तर तिम्रो डिभिजिबल बाई 3 कुनै नम्बर आयो भने चाहिँ तिमीलाई लुपबाट बाहिर निस्किनु मन छ भने फर आई मोड्युलो 3 भनेपछि अब 3 बाट एक्ज्याक्टली डिभिजिबल छ भने चाहिँ फर लुपभित्र गयो, नत्र जाँदैन। यसो भने चाहिँ हामीहरू ब्रेक गरौँ है। फर्स्टमा हाम्रो आई इनिसियलाइज भयो, अनि आईको भ्यालुमा 1 छ, 1 इज लेस देन 10 भने ट्रु हो। सो लुपको बडीभित्र गयो, लुपको बडीभित्र गएपछि अब यो कन्डिसन मिट भएको छैन अहिले, त्यही भएर इटिरेट भएर आईको भ्यालु अब अपडेट भएर 2 हुन्छ। सो आईको भ्यालु सरी है, यहाँ अपडेट एक्सप्रेसन चाहिँ हाल्नु बिर्सेछ। सो ल अब आईको भ्यालु 1 छ। अब यो कन्डिसन भएन, आईको भ्यालु हामीले अपडेट गर्यौँ, अनि अब आईको भ्यालु 2 भयो। अब 2 भएपछि अब फेरि यसले चेक गर्छ डिभिजिबल छ कि छैन। डिभिजिबल छैन, सो फेरि अपडेट भयो एकचोटि आईको भ्यालु 3 भयो। 3 भएपछि फेरि लुपको स्टार्टिङमा गयो। अब यो कन्डिसन मिट भयो नि त हाम्रो। अब मिट भएपछि यो यहाँ ब्रेक स्टेटमेन्टमा गयो क्या। अब ब्रेकले चाहिँ के गराउँछ भन्दाखेरि ल तिम्रो यहाँ हेर्न सक्छौँ, अब हाम्रो प्रोग्रामको फ्लो चाहिँ लुपबाटै बाहिर निस्क्यो, पुरै व्हाइल लुपबाट बाहिर निस्किसक्यो। सो ब्रेक भनेको चाहिँ अब स्विचको केसमा तिमीलाई स्विच स्टेटमेन्टबाट बाहिर निकाल्यो भने, लुपको केसमा चाहिँ यसले चाहिँ होल लुपलाई नै स्किप गरेर लुपको त्यो कन्डिसनबाटै बाहिर निस्किसक्यो क्या। सो अब लुप एक्जिक्युट हुँदैन, हाम्रो प्रोग्रामको फ्लो भने लुप पछिको स्टेटमेन्टहरूमा गइसक्यो। सो ब्रेकको चाहिँ यही हो। ब्रेक चाहिँ बेसिकली यही नै हो। अर्को कन्ट्रोल स्टेटमेन्ट भनेको चाहिँ कन्टिन्यू हो। अब ब्रेकले चाहिँ हाम्रो पुरै लुपलाई नै स्किप गरेर बाहिर निस्केको थियो नि, कन्टिन्यू चाहिँ त्यस्तो छैन। कन्टिन्यूले चाहिँ के गर्छ भन्दाखेरि त्यो हाम्रो त्यो इटिरेसन चाहिँ छ नि, जस्तै ब्रेक युज गर्यो भने चाहिँ हामीहरूको लुपबाटै बाहिर निस्केको थियो। कन्टिन्यूले चाहिँ तिम्रो लुपको एन्डमा पुऱ्याइदिन्छ क्या फ्लो, अनि स्टेटमेन्ट अपडेट भएपछि तिम्रो स्टेटमेन्ट अपडेट भएपछि फेरि लुपमै चाहिँ बसिरहन्छ होइन, तर त्यो इटिरेसन चाहिँ स्किप हुन्छ क्या भन्न खोजेको। यसलाई नै फर युज गरेर गरौँ। फर आई इज लेस देन 10 प्लस प्लस भयो। इफ आई अब यो चाहिँ कस्तो कन्डिसनमा चाहियो भन्दा हामीहरूलाई चाहिँ लुपभित्रै बसिराख्नु मन छ, तर हरेक डिभिजिबल बाई 3 वाला इटिरेसन चाहिँ हामीहरूलाई स्किप गर्नु मन छ क्या। त्यो हामीहरूलाई चाहिँदैन भने चाहिँ हामीहरूले कन्टिन्यू युज गर्छौँ क्या। यो इक्जाम्पलबाट देखिन्छ होला। ल के गरौँ भन्दा यो हेर्नको लागि चाहिँ एउटा डिभ बाई 3 भन्ने एउटा भेरिएबल लिउँ होइन, इन्टिजर। यो चाहिँ अब तिम्रो कुनै नम्बर डिभिजिबल बाई 3 छ भने चाहिँ यो 1 हुनु पर्यो, अनि डिभिजिबल बाई 3 छैन भने चाहिँ यो 0 हुनु पर्यो अरे होइन। अब हामीहरूलाई अथवा एकछिनै भयो, यो पछि गरौँला, अहिले यतिकै हेरौँ। सो यसलाई रन गऱ्यो भने चाहिँ फर्स्टमा हाम्रो आईको भ्यालु 1 छ। हामीले अब फर लुपभित्र गयो, फर लुपभित्र गएपछि यो कन्डिसनलाई चेक गर्यो। अब आई मोडुलो 3 0 होइन, त्यही भएर अब एकचोटि फेरि अपडेट भयो है। भने मतलब
यसको मुनि भएको स्टेटमेन्टहरु यसको यो एक्जाम वेटै त्यो गर्नै पर्यो ल इज डिभिजिबल बाइ 3 भन्ने एउटा इज डिभ बाइ 3 भन्ने एउटा भ्याल्यु लिउँ है अब यो डिभिजिबल बाइ 3 छ भने चाहिँ यो मुनिको अपडेट हुनु पर्यो is div by 3 प्लस प्लस गरौँ है सो नम्बर डिभिजिबल बाइ 3 छ भने डिभिजिबल बाइ 3 छैन भने चाहिँ नोट गर्नु ल अब कसो हामीले गर्न खोजेको चाहिँ के भन्दा नम्बर डिभिजिबल बाइ 3 छैन भने चाहिँ यो स्टेटमेन्ट एक्जिक्युट हुनु पर्यो तर डिभिजिबल बाइ 3 छ भने चाहिँ हुनु भएन क्या त्यस्तो केसमा चाहिँ अब कन्टिन्यू युज गर्दा हुन्छ सो हामीहरूले चाहिँ कन्टिन्यू कस्तो केसमा युज गर्छौँ भने तिमी लुपभित्र छौ है तर तिमीलाई सर्टेन कन्डिसनमा इटिरेसनहरू चाहिँ त्यो चाहिँ युज गर्न मन लागेन क्या जस्तै लुपको सर्टेन इटिरेसनहरूमा चाहिँ त्यो लुप वर्डलाई तिमीलाई एक्जिक्युट गर्न मन लागेन भने चाहिँ तिमीले कन्टिन्यू युज गर्छौ क्या त्यस्तो केसेसहरूमा किनभने कन्टिन्यूले के गरिदिन्छ भन्दा कन्टिन्यू भन्ने स्टेटमेन्ट चाहिँ लुपभित्र कन्टिन्यू भन्ने स्टेटमेन्टमा गएपछि चाहिँ यो प्रोग्रामको फ्लो चाहिँ लुपको एन्डमा गइदिन्छ क्या सो यो केसमा चाहिँ हामीहरूले के गरेका छौँ भन्दा यो लुप स्टार्ट भयो अनि इफ आई इज डिभिजिबल बाइ 3 देन कन्टिन्यू भनेर छौँ नि त भने मतलब आई डिभिजिबल बाइ 3 छ भने चाहिँ यो हाम्रो यो जुन चाहिँ लुप बडी छ नि यो इज नट डिभिजिबल बाइ 3 भन्ने भेरिएबललाई अपडेट गरेका छौँ नि हामीले 1 ले यो चाहिँ नगर भन्न खोजे क्या हो यसलाई रन गऱ्यो भने चाहिँ अब के देख्न सक्छौ भन्दा तिमीहरूले फर्स्टमा आई इज इक्वल्स टु 1 भयो यो पनि भेरिएबल इनिसियलाइज भयो सो अब लुप बडीमा गयो यो कन्डिसन चेक गर्छ यो कन्डिसन मिट भएको छैन भने लुप बडी एक्जिक्युट भइहाल्छ जस्तै अब हाम्रो प्रोग्रामको फ्लो उयो लाइनमा छ है सो अब आईको भ्याल्यु 1 थियो 2 भयो 2 मा पनि यो कन्डिसन मिट भएन सो अब यो स्टेटमेन्ट यो अहिले यसको भ्याल्यु 1 छ सो अपडेट भएर 2 हुनुपर्छ तर अब हेर्ने हो भने त हाम्रो आईको भ्याल्यु 3 भएको छ नि त अब हाम्रो आईको भ्याल्यु 3 भयो यो कन्डिसन त मिट भयो अब यो कन्डिसन मिट भएपछि यो कन्टिन्यू भन्ने स्टेटमेन्टमा गयो नि त अब कन्टिन्यू भन्ने स्टेटमेन्टले चाहिँ के गरिदिन्छ भन्दा ब्रेक भन्नेले लुपबाट बाहिरै निकालिदिएको थियो यसले चाहिँ अब लुपको एन्डमा पुर्याइदिन्छ क्या लुप स्टेटमेन्टभित्रै एन्डमा पुर्याउँछ सो अब एन्ड भनेको त फरको लागि अपडेट एक्सप्रेसन यहाँ छ नि त सो यहाँ गइदियो क्या भने मतलब हाम्रो इज नट डिभिजिबल बाइ 3 भन्ने भेरिएबल चाहिँ अपडेट भएन सो यस्तै गरिराख्यौँ भने है अब 4 मा यो कन्डिसन मिट हुँदैन अपडेट हुन्छ I5 हुँदाखेरि पनि यो कन्डिसन मिट हुँदैन अपडेट भइरहेको छ तर अब 6 मा त फेरि अब यो कन्डिसन मिट हो नि त अब यो कन्डिसन मिट भएपछि कन्टिन्यूमा जान्छ कन्टिन्यूमा गएपछि अब यो मुनिको लुप बडीलाई स्किप गरेर फेरि अपडेट हुने एक्सप्रेसनमा गएर यसले चेक गर्छ सो त्यही भइरहन्छ सो बुझ्यो होला यो कन्टिन्यूले चाहिँ पुरै लुपबाट बाहिर निकाल्दिने भन्दा पनि कन्टिन्यूले चाहिँ लुप बडीको एक्जिक्युसन चाहिँ स्किप गरेर डाइरेक्टली अपडेट हुने ठाउँमा लगिदिन्छ सो कन्टिन्यूको पनि यही हो अब एउटा नेस्टेड लुपको एक्जाम्पल हेरौँ है त अब नेस्टेड लुप भन्ने मोस्टली युज हुने अहिलेको केसमा भने मोस्टली युज हुने भनेको प्याटर्न मेकिङहरू अब अघि भने जस्तो हामीहरूले त्यो मेट्रिक्सको त्यो इटिरेसन कुनै पनि 2 डिमेन्सनल केही छ भने चाहिँ त्यसमा इटिरेट गर्नु पर्यो भने चाहिँ नेस्टेड लुप युज गर्छौँ अथवा अब एक्जामको केसमा हेऱ्यो भने चाहिँ प्याटर्न मेकिङको टाइपको क्वेसन्सहरू आयो भने चाहिँ धेरै जस्तो नेस्टेड लुपै युज गरेर गर्छ होइन सो अहिलेको लागि चाहिँ हामीहरू के हेरौँ भन्दाखेरि मल्टिप्लिकेसन टेबल टाइप केही गर्छौँ सो त्यसको लागि इन्ट आई इज इक्वल्स टु
1 हालौँ int 2 j इज इक्वल्स टु 2 हालौँ है। अब मल्टिप्लिकेसन टेबल भनेर मैले भन्न चाहिँ मैले के भन्न खोजेँ अब भन्दाखेरि 1:2 1:3 1:4 1:5 होस् होइन। त्यसपछि फेरि 2:2 2:3 2:4 2:5 होस्। त्यसै गरेर 4:5 सम्म हुने केही बनाउनु खोजेँ हो क्या। सो त्यसको लागि चाहिँ यो गरौँ अनि एउटा मल्ट भन्नेलाई चाहिँ 1 मा सेट गरौँ है। अब एउटा लुपलाई इनिसियलाइज गर्नु पर्यो। फर आई भयो, आई इज लेस देन 5 सम्मको बनाम 4 सम्मको बनाम। अब नेस्टेड लुप भनेपछि अब लुपभित्र अर्को एउटा लुप पनि हुन्छ नि त। त्योभन्दा अगाडि बिटे ल फर जे अब यसलाई पनि 5 सम्म गरौँ। ल यही हो है बेसिक चाहिँ। नेस्टेड लुप चाहिँ यो किन हो भन्दा यो फर लुप भित्र अर्को एउटा फर लुप छ नि त। तपाईँ प्रोग्रामको एक्जिक्युसन तिमीहरूले झट्टै हेरेर नबुझ्लौ होइन। तर अब हामीहरूले यसलाई डिबगरमा खोल्यो भने चाहिँ है त फर्स्टमा यहाँ हामीसँग भएको तिनवटा भ्याल्युज तिनटै इन्ट भ्याल्युजहरू हो। सो फर्स्टमा तिनटै भ्यालु चाहिँ इनिसियलाइज गरौँ। सो आईलाई 1 भनेर सेट गरेको छ, जेलाई 2 भनेर सेट गरेको छ अनि मल्ट भन्ने भ्यालुलाई 1 भनेर सेट गरेको छ है। सो अब फर्स्टमा आई लुप इनिसियलाइज भयो। यसको मतलब आईको भ्यालु 1 छ, यो कन्डिसन फुलफिल भयो। सो अब लुपको बडीमा जान्छ। अब लुपको बडीमा त अर्को एउटा लुप छ। सो अब जे इनिसियलाइज भयो, जे भनेर 2 भयो, यो कन्डिसन मिट भयो। सो अब यो लुपको बडीमा जान्छ। यो लुपको बडीमा गएपछि मल्टिप्लाई भनेको आई टाइम्स जे भनेर स्टोर हुन्छ क्या। अहिलेको केसमा आई टाइम्स जे भनेको 1 टाइम्स 2 हो, त्यो भने 2 हो है। सो मल्टमा 2 भनेर स्टोर भयो। अब जस्तै अघि मैले नेस्टेड लुपमा पनि भनेको थिएँ, नेस्टेड लुपको चाहिँ जहिले पनि इनर लुपको कन्डिसन फुलफिल भएपछि मात्र फेरि आउटर लुपको कन्डिसन पनि फुलफिल हुन्छ क्या। सो त्यसपछि जे प्लस प्लस अपडेट भयो, जे अपडेट भएपछि जेको भ्यालु 3 भयो। अब 1 इन्टु 3 भनेर मल्टमा स्टोर हुन्छ। सो 3 हुनुपर्छ, 3 भयो। त्यसरी नै अब फेरि 4 भयो, मल्टमा 4 स्टोर हुनुपर्छ, 4 भयो। अब 5 हुन्छ, 5 मा त यो फुलफिल भएन। 5 मा यो फुलफिल नभएपछि चाहिँ यहाँ माथि जान्छ। तर अब के हेर्न सक्छौँ भन्दा हामीहरूले जेको भ्यालु त 5 छ है। हामीहरूले गर्न खोजेको 1 टाइम्स 1 1 टाइम्स 2 1 टाइम्स 3 1 टाइम्स 4 सम्म त भयो। तर अब 2 टाइम्स 1 बाटै सुरु गर्ने हो भने त मिल्दैन नि त। किनभने यहाँनिर अब हाम्रो आई लुपमा कन्डिसन मिट त हुन्छ। आईको भ्यालु 2 छ, 2 भनेको त लेस देन 5 हो। तर जेको भ्यालु त फेरि 5 छ नि त। अब यो भनेपछि यहाँ भित्रको लुप त कहिले पनि एक्जिक्युटै हुँदैन नि। सो अब यसलाई हामीले चाहिँ के गर्न सक्छौँ भन्दा यो जे इज इक्वल्स टु 2 भनेर यहाँ सेट गऱ्यौँ भने चाहिँ के भइदिन्छ भन्दा अब फर्स्टको एक्जिक्युसन फर्स्ट टाइम भित्रको लुपको एक्जिक्युसन चाहिँ अघिको जस्तै हुन्छ क्या। अब मल्टको भ्यालु 4 भनेर स्टोर भयो, जेको भ्यालु 4 छ। अब 4 पछि जेको भ्यालु अपडेट भएर 5 हुन्छ। 5 भनेर लेस देन 5 होइन। त्यही भएर अब यो लुपबाट बाहिर निस्किन्छ, लुपबाट बाहिर आयो अनि आउटर लुपमा पुग्यो। अब आउटर लुपमा आईको भ्यालु अपडेट भएर 1 थियो, अब 2 हुन्छ। आईको भ्यालु 2 भयो। अब 2 भएपछि अब फेरि हामीले जेको भ्यालु 2 मै सेट गऱ्यौँ क्या। 2 मै सेट गरेपछि अब यो मल्टमा जाँदाखेरि चाहिँ 2 इन्टु 2 2 इन्टु 3 2 इन्टु 4 भनेर हुन्छ। अब 2 इन्टु 3 भएपछि अब यहाँ 6 भयो।
अब त्यसरी नै 2 into 4 भएर 8 भयो। अब यहाँ 5 मा पुगेपछि अब यो कन्डिसन फेरि फल्स आयो, सो लुपबाट बाहिर निस्क्यो। भित्रको लुपको कन्डिसन फुलफिल भएपछि अब बाहिरको लुपमा जान्छ फेरि। अब बाहिरको लुपमा गयो, यो लाइनमा छ, यो लाइनमा अब आई को भ्यालु हाम्रो 2 थियो, अब अपडेट भएर 3 हुन्छ। के भने पनि लेस देन 5 हो, सो फेरि भित्रको लुपमा जान्छ। यसरी नै हो क्या। सो बुझिराख्नुपर्ने कुरा चाहिँ भित्रको लुप बन्द नभएसम्म बाहिरको लुपमा चाहिँ जाँदैन क्या। सो यसरी नै अब 3 टाइम्स 4 भनेर 12 भयो। अब यसको फाइनलमा चाहिँ अब 3 छ, अपडेट भएर 4 मा भयो। 4 इज लेस देन 5 पनि अहिलेसम्म ट्रु नै छ। सो 4 4 16 सम्म भयो। अब 16 बाट यो भित्रको लुपको कन्डिसन पनि फुलफिल भयो। अब बाहिर आएपछि चाहिँ अब यो अपडेट हुन्छ। अहिले i4 छ। अब i4 भएपछि फर्स्टमा आई अपडेट भएर 5 हुन्छ। 5 इज लेस देन 5 भनेर फल्स हो नि त। सो अब आउटर लुपबाट पनि बाहिर आयो क्या। सो अब दुइटै लुपबाट बाहिर आयो। हामीले गर्न खोजेको कुरा फुलफिल भयो। हामीले गर्न खोजे 4 सम्मको मल्टिपल हो नि त, 1 देखि 4 को। अब त्यो हामीले अचिभ गऱ्यौँ। सो नेस्टेड लुपहरू वर्क गर्ने चाहिँ यसरी हो। यो भित्र अर्को लुप पनि हाल्न मिल्छ है। नेस्टेड जतिवटा लुपलाई पनि जतिवटा लुपभित्र पनि नेस्ट गर्न मिल्छ क्या। तर बुझिराख्नु चाहिँ के पर्यो भन्दा सबभन्दा इनर मोस्ट लुप जब इनर मोस्ट लुप सकिन्छ अथवा कन्डिसन फल्स आउँछ, त्यसपछि त्योभन्दा एउटा बाहिरको लुपको कन्डिसन फल्स आएपछि मात्र सबभन्दा आउटर मोस्ट लुपमा निस्किन्छ। त्यही हो। ल यति नै हो। अब क्वेसन छ भने चाहिँ त्यो क्वेरिजहरूमा हालिदिँदा हुन्छ। अनि अब त डिस्कसन नै सुरु गर्दा पनि होला भोइस च्याटबाटै। प्रवीण एउटा क्वेसन चाहिँ आएको छ, प्राइम नम्बर हो कि होइन चेक गर्ने भनेर चाहिँ एकचोटि हेर त। च्याटमा छ सायद। If a number is prime or composite using break and continue statements both. पहिला ब्रेक मात्र राखेर गर अनि त्यसपछि यो के अरे स्कुलमा दिएको क्वेसन होला, त्यही भएर त्यस्तो आउँदैछ। यो त खासै युज गर्नुपर्ने जस्तो देखिन, तर अब एक्जाम्पल हो। एक्जाम्पलको लागि मात्र गर्दैन। यो अलि जे पाए त्यो क्वेसन नै हो, त्यो मैले स्कुलमा सोधेको है। ल अब for int I is equals to 0, I is less than or equal to square root of. प्रवीण हामीले स्क्वायर रुटको बारेमा भनेको छैन, त्यही भएर n सम्म मात्र गरौँ। युज नगर n बाट युज गर्दा less than or equal to n minus 1 गर्दा होला नि है। नट इक्वल टु बनाइदिनु भयो। n बाट नर्मलाई norm is equals अब if norm I equals to 0, break हालौँ। I 2 बाट सुरु गर्नु पर्दैन, 0 बाट गरेछ। I even number is 13 हालौँ है। ए अनि एउटा फ्ल्याग पनि चाहियो नि, int is prime। यो कन्डिसन फुलफिल भयो भने प्राइम नम्बर होइन।
सो केही गर्नै परेन। होइन तलपट्टि चाहिँ इज प्राइमलाई 0 गर्नु पर्यो, माथिपट्टि 1 राख्नु पर्यो नि, नत्र जतिखेर नि तिम्रो इज प्राइम 0 नै हुने भयो जुन नम्बर आयो नि। इज इज कम्पोजिट गरे नि भयो इज यसरी। कम्पोजिट सेम भयो। सो यहाँनिर इज प्राइम 0 पार्नु पर्यो। ब्रेक मात्र युज गरेर यही हुनुपर्छ। यसलाई चेक गरौँ है त। 13 भनेको प्राइम हो। स्कोपमा राख्नु पर्यो, हजुर स्कोपमा राख्नु पर्यो नि। इज प्राइम र ए ब्रेक चाहिँ ल अब हुनुपर्छ। 13 छ। सो यो भयो। अब यसले यो प्रोग्रामले हामीले गर्न खोजेको चाहिँ के भन्दा अब 1 बाट त सब नम्बर डिभिजिबल छ, त्यही भएर 1 बाट किन सुरु गर्नु पर्यो हाम्रो इटिरेटर होइन। अनि त्यो नम्बरलाई त आफूले पनि डिभाइड गर्छ नि त, नम्बर इटसेल्फले पनि डिभाइड हुन्छ, त्यही भएर यो पनि चेक गरिराख्नु परेन। लास्ट केस यो दुईटा बिचको नम्बरहरूले डिभाइड गर्यो भने त्यो नम्बर प्राइम हुँदैन, त्यही भएर डिभाइड गर्यो भने चाहिँ इज प्राइम 0 भने प्राइम होइन, अनि ब्रेक गर्यो भने लुपबाट बाहिर निस्क्यो। सो त्यही हो। 3 ले पनि डिभाइड हुँदैन, 4 ले पनि हुँदैन, 5 ले पनि हुँदैन, 6 7 8 9 10 ले पनि भएन, 11 12। अब 12 सम्म नभएपछि त यो प्राइम हो नै। सो इज प्राइमको भ्यालु 1 नै हुन्छ। अनि कन्टिन्यू हाल्न चाहिँ निशानले सजेस्ट गरे चाहिँ त्यो इफ पछि एउटा एल्स स्टेटमेन्ट हालेर कन्टिन्यू हाल्दियो न। त्यो त रिडन्डेन्ट हुन्छ, तर त्यो क्वेसनले चाहिँ मागेको छ क्या अरे। क्वेसनले मागेकै छ नै भने त यो गर्नै पर्यो। ब्र्याकेटको माथि भयो। अल्सो डिबग मोडबाट बाहिर जाऊ न। हस् ल यही हो तिम्रो आन्सर चाहिँ। तर त्यही हो, अब त्यो एल्स कन्टिन्यू चाहिँ हालिराख्न जरुरी चाहिँ छैन है। अब क्वेसन यो नै एकदम मागेको छ भनेर हाल्नु पर्यो, नत्र यस्तो चाहिँ चाहिँदैन, यो एकदम रिडन्डेन्ट हो। यसरी कोड नगरेको राम्रो छ, कन्फ्युज हुन्छ त्यो एल्स कन्टिन्यू किन राखेको भन्नु। भयो होला है तिम्रो क्वेसन त बुझ्यो होला नि है। अरूको के क्वेसन छ भने एकछिन यसमै एउटा प्राइम नम्बर नहालेर गर्दा पनि हुन्छ। 6 होइन 6 हालौँ। यो प्राइम नम्बर छैन भने चाहिँ के हुन्छ भन्दा यो त हाम्रो 2 ले नै डिभिजिबल छ। सो इज प्राइम भन्ने 0 भयो फर्स्टमा, अनि त्यसपछि लुपबाटै बाहिर निस्क्यो। इज प्राइम 0 भनेको अब हामीले बुझाए अनुसार प्राइम भन्ने 0 होइन भनेर बुझाएको छौँ। सो 6 भनेको प्राइम होइन भनेर भयो। यो कोड बुझेनौ भने बुझेनौ भने त्यहाँ कि भोइस च्याटबाटै भन्ने पनि हुन्छ कि त्यहाँ च्याटबाट लेख्ने पनि हुन्छ।
माइकमा च्याटमा जहाँ राख्ने हुन्छ आफ्नो क्वेरीहरू त्यहाँ त्यो कोडलाई टेक्स्ट पेस्ट गरिदिउ न कतै ए ओके डे टु एक्जाम्पल्समा पेस्ट गरिदिनु हुन्छ म ओके B2 examples त्यो डे 1 हो है बाइ द वे डे 1 पाइदिनु है यो के हो रे प्राइम नम्बर or not using कुनै पनि एक्जाम्पल बुझेको छैन भने स्विचबाटै के यो किन चाहियो अथवा यो यसको सट्टा यो गरेर कस्तो हुन्छ भने तिमीहरूले आफै पनि हेर्न मिल्छ डिबगरबाट त होइन तर केही क्वेसन्स पठाइदिन्छ एकैछिनमा अनि अब पोस्ट स्ट्रिम हो तिमीहरूले पोस्ट स्ट्रिम क्वेसन सोध्दा नि भयो है अब त्यो अझ के इभेन्टको भन्दा बाहिर क्वेसन सोधिदिन्छ या बाइ द वे हिजो तिमीहरूले टर्नरी अपरेटरको बारेमा हेऱ्यौ होला थियो सो कतिजनाले हेऱ्यौ होला ए त्यो अरहरू पढाएको थिएन हिजो यो भने होइन नो त्यो टर्नरी अपरेटर के ए क्वेसन मार्क र H2 होला त्यसको एक्जाम्पल देखाइदियो भन्नु हिजोको प्रोग्राम खोल न सुयोगले लास्टमा हालेको छ हिजोको स्लाइड्समा त्यो हेरेर उसले नै बनाएको प्रोग्रामलाई टर्नरी अपरेटर युज गर्दा होला हिजोको डे 0 एक्जाम्पल्समा पोस्ट गरेको ट्राई गर्यो होला नि होइन त्यसमा नबुझेको के छ भने सोध्दा हुन्छ हो तिमीहरूले आफै केही गर्दाखेरि पनि केही मिलेन जे सोध्दा नि भयो डिबगरको बारेमा सोध्दा नि के बुझेको छैन भने टर्नरी यसकै इक्जाम्पल int a int a greater than b छ भने a नभए b यही हुनुपर्ने हो सो टर्नरी अपरेटर्स चाहिँ भने चाहिँ यो यो गर्नु भनेको चाहिँ के गरे जस्तो हो भन्दा इफ
यसरी गरौँ न if a is greater than b greatest is equals to a यो गर्नु भनेको चाहिँ यहीसँग यो गरे जस्तै हो क्या ए हैन एउटा कुरा छुट्यो यो हो else टर्नरी अपरेटर्स यो लाइन अफ कोडले जे गर्यो नि त्यो इक्विभ्यालेन्ट चाहिँ यही हो क्या अब तिम्रो यो कन्डिसन चेक गर्छ अब कन्डिसन ट्रु आयो भने चाहिँ यसलाई यो ग्रेटेस्ट भने यो भयो है यो भेरिएबलमा यो भ्यालु गयो तर अब यो कन्डिसन मिट भएन भने चाहिँ यो कोलोन पछि हालेको भ्यालु चाहिँ आयो क्या सो यसलाई ए भने 1 छ बी भने 2 छ हामीले ग्रेटेस्टमा 2 भनेर एक्सपेक्ट गरेछ सो 2 आयो है तर अब यसलाई 3 बनाम अनि एकचोटि फेरि रन गरौँ छ 2 भएको छ सो ग्रेटेस्टमा हामीले एक्सपेक्ट गर्दा भने 3 हो अनि 3 नै आयो सो टर्नरी अपरेटर्स चाहिँ बेसिकली कन्डिसन छ एउटा क्वेसन मार्क हाल्यो त्यसपछि तिम्रो कन्डिसन फुलफिल भएको छ भने चाहिँ यो तिमीले दिएको फर्स्ट केस भनौँ न यो ए चाहिँ ग्रेटेस्टमा गएर स्टोर भएको छ अहिलेको केसमा चाहिँ नत्र भए यो बी चाहिँ भएको छ ए अनि अर्को हिजो इफ एल्समा छुट्या भने एल्स इफ सो इफ र एल्स त तिमीहरू उ भयो होला है बुझ्यो होला इन्ट ए इज इक्वल्स टु 1 गरौँ 2 गरौँ हैन अब इफ तिमीहरूले इफ कन्डिसन हाल्छौ नि इफ ए इज लेस देन 10 गरौँ अनि यहाँ सर्टेन स्टेटमेन्ट छ है के अनि एल्स इफ भन्ने पनि छ क्या तर एल्स इफ गरेर तिमीहरूले सपोज ए इज लेस देन 20 गर्यौ के गरौँ भन्दा भ्यालु भनेर 0 सेट गरौँ है so if a is less than 10 if value is equals to 1 बनाम यसलाई else if 11 गर्नु त if a is less than 20 if value is equals to 2 else ल यो एउटा कन्डिसनल उ भयो है बी नै चाहिएन नि सो यसलाई रन गरे भने ए भने 11 छ इफ भ्यालु भने 0 छ यो कन्डिसन मिट भएन तर यो कन्डिसन मिट भयो सो अब इफ भ्यालु 2 भयो अनि बाहिर निस्क्यो अब यो एल्स इफ भनेको चाहिँ कस्तो हो भन्दा